हुन्छ यहाँहरू सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह, नमस्कार। परमेश्वरको सेवा सङ्गतिमा हामी भेला भइसकेका छौँ। आज मङ्गलबार हाम्रो मण्डली सेवा हो, मण्डलीको सेवा आराध सेवा सङ्गति गर्छौँ हामी, मङ्गलबार शुक्रबार पनि गर्छौँ। आज अनि मैले वचन लिएर, परमेश्वरको वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ, हामीले कसरी आफ्नो घरलाई आशिषित बनाउन सक्छौँ, कसरी आफ्नो परिवारलाई आशिषित बनाउन सक्छौँ। अहिलेको पुस्तालाई मात्रै नभएर हामीले परमेश्वरको वचनमा हेर्दछौँ भने हजारौँ पुस्तासम्मलाई पनि हामी आशिषित बनाउने कामहरू, हामी त्यस्तो छाप छोडेर जाने होइन कि परमेश्वर चाहिँ यस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू, परमेश्वरले यस्तो गर्नुभयो भन्ने कुराहरू होइन, परमेश्वरले निरन्तर यसरी डोर्याउनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले आफ्नो परिवारलाई सिकायौँ भनेदेखि अनि उहाँहरूले फेरि अर्कोलाई सिकाउनु हुनेछ, अनि एउटा आशिषको एउटा होइन आशिष चाहिँ बग्नेछ हामीबाट। हामीले गरेको सेवा चाहिँ खेरो जाने छैन, पछिसम्मै पनि हाम्रो पुस्ताले चाहिँ यो कुरालाई सम्झना राख्नुहुनेछ। हामीले पछ्याएको परमेश्वरलाई उहाँहरूले पनि पछ्याउनु हुनेछ, हामीले सेवा गरेको परमेश्वरलाई उहाँहरूले पनि सेवा गर्नुहुनेछ है। अनि प्रस्थानको पुस्तकमा हामीले हेर्दछौँ भने हजारौँ पुस्तासम्म चाहिँ परमेश्वरको कृपा चाहिँ भएको कुराहरू है, उहाँले भन्नुभएको छ म हजारौँ पुस्तालाई चाहिँ म कृपा गर्नेछु भन्नुभएको छ। आउनुहोस् आज हामी हेर्नेछौँ आफ्नो घरानालाई कसरी चाहिँ, यहाँ यहोशूले भन्नुभएको छ कसरी आफ्नो घरानालाई चाहिँ प्रभुमा अगाडि बढाउनु भएको कुराहरू आज हामी यही हेर्नेछौँ, आफ्नो घराना परिवारको कुराहरू हेर्नेछौँ। हुन्छ, मसँग यहाँहरू यहोशूको पुस्तकलाई पल्टाउनु होला, यहोशूको पुस्तक, यहोशूको पुस्तकमा 24:15 यस्तो लेखेको छ, परमेश्वरको वचन म पढ्नेछु। तर यदि परम प्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देउताहरू कि तिमीहरू अहिले बसेका देशमा देशका यमोरीहरूका देउताहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। हालेलुया। यहोशूले भन्दै हुनुहुन्छ तिमीहरूले चाहिँ अहिले रोज है कसको सेवा गर्ने, देउताको सेवा गर्ने हो कि परमप्रभुको सेवा गर्ने हो, अहिले रोज भनेर भन्नुभएको छ। हामीले प्रस्थानको पुस्तकमा हामीले जब यहोशूले भन्नुभयो अरूले अब अरूको कुराहरू भन्दा पनि तिमीहरू चाहिँ आफू रोज है, तर म र मेरो घराना चाहिँ कसको सेवा गर्नेछौँ रे, परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। परमप्रभुकै सेवा गर्नेछौँ यो भन्नु खोज्नु भएको चाहिँ के हो त भन्दाखेरि आफ्नो घरानामा आशिष ल्याउने कुराहरू है। प्रभुलाई धन्यवाद होस्। हामी प्रस्थानको पुस्तकमा हेर्नेछौँ, 10 आज्ञा छ यहाँनिर शीर्षकमा चाहिँ, अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ जसले तिमीहरूलाई मिस्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए, म बाहेक अरू कुनै देउता देवीहरू नमान्नु। हालेलुया। म बाहेक अरू कुनै देवी देउताहरू नमान्नु रे, होइन यहोशूले जसरी अठोट गर्नुभयो नि, म त परमप्रभुको सेवा गर्नेछु, म त देवी देउताहरूको सेवा गर्ने छैन। हालेलुया। अनि यहाँनिर भन्नुभएको छ, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वीमा पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। हामी कति मूर्ख छौँ कि हाम्रो लागि देउता भगवान परमेश्वर भनेर आफैले बनाएर कसैको शिव है, हातको कला हो, अनि बनाएर अनि त्यही माथि भरोसा गर्दछौँ, जसमा साहसै छैन, जसले हामीलाई सहायता गर्नै सक्दैन, ऊ आफै लड्यो भने उठ्नु सक्दैन। नबनाउनु भन्नुभएको छ यहाँ परमेश्वरले, कुनै पनि चाहे आकाशलाई हेरेर नपुज्नु, चाहे पृथ्वीमा कुनै पनि मूर्ति नबनाउनु, तिनीहरूको सामुन्ने ननिउरिनु रे, तिनीहरूलाई दण्डवत नगर्नु, तिनीहरूलाई नपुज्नु पनि भन्नुभएको छ, ननिउरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुन्। हालेलुया। परमेश्वर चाहिँ डाहा गर्नुहुन्छ, उहाँ सृष्टिकर्ता परमेश्वर, तपाईँ र मलाई सृष्टि गर्नुभएको उहाँले होइन, अनि हामी चाहिँ सृष्टिकर्तालाई चाहिँ छोडेर सृष्टिलाई चाहिँ पुज्नु जाँदाखेरि परमेश्वर डाहा गर्नुहुन्छ, परमेश्वर रिसाउनुहुन्छ, त्यो चाहिँ सृष्टि मात्रै हो, सृष्टिकर्ता होइन। यसकारणले हामीले चिन्नुपर्छ, हामी सृष्टिकर्तालाई पुज्ने हो कि सृष्टि गरेको थोकलाई पुज्ने हो। हालेलुया।
अनि यहाँनिर भन्दै हुनुहुन्छ, डाहा गर्ने परमेश्वर हुँ भन्नुभएको छ है आफैले। यदि मूर्तिहरू बनाएर अनि मूर्तिहरूमाथि भरोसा गर्दछौ, निहुरिँदछौ, दण्डवत गर्दछौ भने म चाहिँ नि डाहा गर्ने परमेश्वर हो है, म मात्रै परमेश्वर हुँ, तिनीहरूको पूजा नगर, तिनीहरूसँग तिनीहरूमा ननिहुर भन्नुभएको छ। म चाहिँ डाहा गर्ने परमेश्वर हुँ, मेरा अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड तिनीहरूका सन्तानहरूलाई तिनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु रे। हामी परमेश्वरलाई सृष्टिकर्तालाई छोडेर सृष्टिको पूजा गर्ने, त्यहाँ दण्डवत गर्ने, त्यहाँ निहुरिने, भरोसा गर्ने, त्यो चाहिँ कसैको के अरे ऊ सृष्टि हो, कसैले चाहिँ सृष्टि गरेको थोक हो, त्यसलाई हामीले पुज्दछौँ, आफ्नो परमेश्वरलाई चाहिँ नपुजेर त्यतातिर हामी लाग्दछौँ भनेदेखि चाहिँ हेर्नुहोस् त, दण्ड दिनेछु भन्नुभएको छ परमेश्वरले। कति पुस्तासम्म अरे? चौथो पुस्तासम्म दण्ड दिनेछु। हेर्नुहोस् त, हाम्रै कारणले चौथो पुस्तासम्म दण्ड आउने रहेछ नि त। हामीले बनाएर होइन, हामीले नै पुजेर के अरे एउटा ढुङ्गाको, कसैले तामाको, कसैले ढुङ्गाको, कसैले अब काठको विभिन्न बनाउँछ मूर्तिहरू, अनि त्यसलाई बनाएर है यो त देउता हो, यो त मेरो भगवान् हो, यो त मेरो परमेश्वर हो भनेर त्यसमा भरोसा गर्दछौँ भने परमेश्वरले स्याबास भन्नुहुन्न, परमेश्वर त दण्ड दिन्छु भन्नुभएको छ। हामीलाई मात्रै नभएर हाम्रो चौथो पुस्तासम्मलाई पनि दण्ड दिनेछु भन्नुभएको छ। हेर्नुहोस् त, हामी मात्रै दुःख पाउने होइन रहेछ, हामी पछिको पुस्ताहरूलाई पनि त्यो चाहिँ दण्ड आउने रहेछ। यस कारणले हामी सास नभएको चिज, हामीलाई सास दिने परमेश्वरलाई हामीले खोज्नुपर्छ। जुन कुरामा सासै छैन त्यो कुरालाई हामीले पुजेर हामी समय बर्बाद गर्ने, आफूलाई नै के हो त एउटा मूर्ख जस्तो बनाइरहेको हुन्छौँ। चौथो पुस्तासम्म तर भन्ने आयो यहाँनिर, हेर्नुहोस् त, तर यहाँ छमा भनेको छ, प्रस्थान 20:6 तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। हालेलुया! जसले सृष्टिकर्तालाई पुज्दछ, जसले सृष्टिकर्तामाथि भरोसा राख्दछ, जसले सृष्टिकर्तालाई प्रेम गर्दछ, उहाँको चाहिँ के हो रे, हजारौँ पुस्तासम्म पनि कृपा गर्नेछु रे, आशिष दिनेछु भन्नुभएको छ। हामीले चार पुस्तासम्म दण्ड ल्याउने काम गर्ने हो कि श्राप ल्याउने काम गर्ने हो कि अब हाम्रो हजारौँ पुस्तासम्म चाहिँ आशिष ल्याउने काम गर्ने हो त? यहोशूले भन्नुभएको छ, तिमीहरू रोज आजै रोज भन्नुभएको थियो नि त, हामीले रोज्नुपर्छ। हामी चाहिँ हजारौँ पुस्तासम्म है हामी बितेर गए तापनि होइन, परमेश्वरको आशिष चाहिँ सधैँ सधैँ हजारौँ पुस्तासम्म बगिरहेको होस्। आमेन, हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। आज हाम्रो हातमा छ, हाम्रो नानीहरूलाई कतातिर डोर्याउने, हाम्रो घरलाई कस्तो बनाउने त, शान्तिको घर बनाउने कि अशान्तिको घर बनाउने कि कस्तो घर बनाउने, यहाँनिर हामी पाउँदछौँ। फेरि हामीले हेऱ्यो भने यहाँनिर हितोपदेशलाई हेऱ्यो भनेदेखि पाउँदछौँ, हितोपदेश 14:26 यस्तो लेखेको छ, जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ रे। मूर्तिको भय मानेर होइन, देवी देउताको भय मानेर होइन, परमेश्वरको भय मान्नेहरूलाई चाहिँ के हुन्छ रे, उसको हजारौँ पुस्तासम्म परमेश्वरले सुरक्षित राखिदिनुहुन्छ, हजारौँ पुस्तासम्म। र त्यसका छोराछोरीहरूका निम्ति त्यो एक शरण स्थान हुनेछ अरे, होइन? हामीले अहिले नानीहरूलाई राम्रोसँग सिकाएनौँ भनेदेखि अब कति नानीहरूले त त्यस्तो भन्छन्, अहिले त हाम्रो धर्म कर्म गर्ने समय होइन भन्छ, जतिखेर चाह्यो उतिखेर होइन नि त। सानोदेखि आफ्नो नानीहरूलाई प्रार्थना गर्न सिकायौँ भने, सानोदेखि परमेश्वरको वचनहरू सुनायौँ भनेदेखि ती नानीहरूलाई त्यही छाप लाग्दछ, अनि नराम्रो पुलतदेखि चाहिँ ती नानीहरू के हुन्छ त, अलग बस्दछन्। यसकारणले यहाँनिर हामी अर्को अर्कोमा हेर्नेछौँ, कलसीको पुस्तकमा हेर्नेछौँ, कलसीमा के भनेको छ, 20 कलसी 3:20 छोरा छोरी हो प्रत्येक कुरामा आफ्नो आमा बुवाको आज्ञा पालन गर। हालेलुया! हामीले सिकायौँ भने ती छोराछोरीले पछि आमा बुवाको आज्ञा पालन गर्छ। हेर्नु त, पवित्र धर्मशास्त्रमा यति असल कुराहरू सिकाउनु भएको छ, अनि छोराछोरी हो प्रत्येक कुरामा रे, एउटा कुरामा मात्र होइन, प्रत्येक कुरामा चाहिँ के गर्नु,
आफ्नो आमा बुवाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँदछ अरे। हालेलुया। धूप बत्ती लिएर मूर्तिलाई पूजेको जस्तो चाहिँ होइन, असल व्यवहार गर्नु पर्यो आफ्नो परिवारमा। आफूभन्दा ठुलोलाई आदर गर्ने, आफूभन्दा सानोलाई प्रेम गर्ने, परमेश्वरको भय मान्न सिकाउने। परमेश्वर चाहिँ ढुङ्गामा मुढामा होइन, परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ। हामीले एफिसीको पुस्तकमा हेऱ्यौँ भने नि त्यहाँनिर अनि यहाँ 21 पनि हेरौँ, बुवा हो आफ्नो छोराछोरीहरूलाई रिस नउठाऊ रे। छोराछोरीलाई मात्रै भन्नुभएको छैन, बुवाहरूलाई पनि भन्नुभएको छ। बुवा आमाहरूले पनि आफ्नो छोराछोरीले त्यत्तिकै रिस उठाउनु हुँदैन, होइन, रिस नउठाऊ नत्र त तिनीहरू निराशा हुने छन् अरे। बुवा आमाले पनि आफ्नो छोराछोरीलाई निराशा हुने कुराहरू गर्नु हुँदैन, उनीहरूले गरेको सानो काममा पनि धन्यवादी हुनुपर्छ है। उनीहरूको लागि प्रार्थना गरिदिने, आशिष मागिदिने, अनि त्यहाँबाट राम्रो गर्यो भन्ने हौसला दिने कुराहरूमा हामी चाहिँ नि बानी बसाल्नु पर्दछ। एफिसीको पुस्तकमा पनि त्यही भन्नुभएको छ। एफिसीको पुस्तकमा हामीले हेर्दछौँ भने छको एकमा छोराछोरी हो परमप्रभुमा आफ्नो आमा बुवाको आज्ञा पालन गर, यो कुराहरू दोहोऱ्याइराखेको छ, आज्ञा पालन गर किनकि यो उचित हो रे। आफ्नो आमा बाउलाई आदर गर्नु, उहाँहरूले भन्नुभएको कुराहरू मान्नु, उहाँहरूलाई खुसी तुलाउनु चाहिँ यो चाहिँ के हो रे, एकदमै उचित हो। जिउँदो छन्जेल चाहिँ आफ्नो आमा बुवालाई राम्रो नगर्ने, भन्या कुरो खानु पाउनु छैन, भन्या कुरो मानेको छैन, एकदमै मन दुखाएर बाउ आमालाई चित्त दुखाएर होइन के गरिदिया छ र बाउ आमाले भने जस्तो अलिकति बाउ आमालाई चाहिँ तल झार्ने जस्तै त्यस्तो गरेर अनि मरेपछि चाहिँ फेरि अरूको अगाडि देखाउनलाई हामीले के गर्नु पर्दैन। बाँचुन्जेल नै आफ्नो बाउ आमालाई खुसी बनायो भने त्यो नै आशिष हुन्छ उनीहरूको जीवनमा। पछिसम्म पनि त्यही सिक्छ, आफ्नो छोराछोरीले पनि त्यही सिक्दछ। आज हामीले जे गरेको हाम्रो छोराछोरीले त्यही सिक्छ, हाम्रो छोराछोरीले जे गरेको त्यही नाता नातिनी सिक्छ, त्यो अनि एउटा असल कुरा चाहिँ पुस्तामा सरेर जान्छ। त्यसै कारण यहाँ भन्नुभयो उचित कुरा हो आफ्नो बुवा आमाको मान गर्नु, आदर गर्नु, आज्ञा पालन गर्नु, त्यो चाहिँ एकदम उचित कुरा हो। आफ्ना बुवा र आमाको मान गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो रे। परमेश्वरले भन्नुभयो आफ्नो बाउ आमालाई चाहिँ के गर, मान गर, आदर गर आफ्नो बाउ आमालाई चाहिँ, अनि त्यो चाहिँ परमेश्वरले दिनुभएको पहिलो आज्ञा हो भन्नुभएको छ। कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस् रे। बाउ आमालाई आदर गर्ने व्यक्तिहरूलाई आशिष पनि मिल्दछ अनि आयु पनि लामो हुन्छ है, आयु पनि बढ्दछ। जसले बाउ आमालाई राम्रो गर्दैन होइन, बाउ आमालाई एकदमै दुःख दिन्छ, ती व्यक्तिहरूको त आयु पनि घट्दछ। किनभने बुवा आमा भनेको चाहिँ त्यतिकै होइन नि, बुवा आमाले ती छोराछोरीहरूमाथि धेरै मूल्य चुकाउनु भएको छ, धेरै समय दिनुभएको छ, धेरै सपनाहरू बुनेको छ। बलियो बनाउनुको लागि तेल घसेर, खानाहरू राम्रो खानिदिएर होइन, अहिले मेरो सानो नातिनी छ, मेरो बुहारीले चाहिँ त्यो नानीलाई कसरी खानिदिउँ, के खानिदिएर हुन्छ भनेर उसले धेरै उसको वास्ता गरेको हुन्छ। हरेक आमाले नानीहरूको यस्तै वास्ता गर्छ, हामीले सुन्ने गरेको, हामीले खान अब कहिले कहिले अब खाना छैन, अब कतै जाँदाखेरि अलिकति मिठो कुराहरू कसैले दिनुभयो भने पनि यहाँ पुगेको पनि आफ्नो नानीलाई सम्झेर चाहिँ लिएर आइराखेको हुन्छ आफ्नो बच्चाहरूलाई। कति वर्षसम्म चाहिँ ती नानीहरूको लागि बाउ आमाले एकदमै मूल्य चुकाएको हुन्छ, धेरै वास्ता गरेर, अर्काको ज्याला मजदुर गरेर होइन, कति दुःख गरेर ती नानीहरूलाई हुर्काएको हुन्छ। पछि गएर चाहिँ ती नानीहरूले आमबाउले नराम्रो गर्दाखेरि चाहिँ श्राप आउँदछ, श्राप लाग्छ। त्यस कारणले आशिष पाउने कामहरू मैले भने, आफ्नो घरलाई कसरी आशिषित बनाउन सकिन्छ, जे रोपेपछि त्यही फल्छ होइन। कोदो रोपे कोदै फल्छ, धान रोपे धानै फल्छ भनेको जस्तै, आज हामीले जे गरेका छौँ नि हाम्रो नानीहरूले त्यही सिक्दछ, अनि हाम्रो नानी छोरा छोराछोरीहरूले जे गर्यो फेरि उनको छोराछोरीहरूले सिक्दछ। अनि यहाँ पनि भनेको छ, बुवा हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ रे।
हामीले सानोदेखि शिक्षा र अनुशासनमा हुर्काउनु पर्छ, परमेश्वरको शिक्षा र अनुशासनमा। अनि त्यही कुरा ठुलो भएपछि सकिँदैन। जसरी एउटा गिलो माटोलाई कति थरीको भाँडा बनाइदिन्छ, भाँडा बनाउनेहरूले कति थरीको भाँडा बनाइदिन्छ, तर अब साह्रो भएपछि त्यसलाई ठोकठाक गऱ्यो भने फुटेर जान्छ, भाँडा बन्दैन। हामीले सानोदेखि हाम्रो नानीहरूलाई चाहिँ सिकाउनु पर्ने हुन्छ, अनि मात्रै उनीहरू चाहिँ के हुन्छ त, अनि त्यही बानी बसालेर जान्छ, त्यही बानी नै उनीहरूले के गर्छ त, आफ्नो जीवनमा अपनाउँछ, लागू गर्दछ। मैले पनि मेरो चारजना नानीहरू, तीन छोरा एक छोरीलाई, अनि सधैँ बेलुका सुत्ने बेलामा पनि प्रभुको बाइबलको कथाहरू, अब उनीहरूलाई कथा जस्तो लाग्थ्यो तर परमेश्वरको वचन सुनाएर अनि उनीहरूलाई सुताउने गर्थेँ, सधैँ वचन सुनाउने गर्थेँ। अनि कहिले कहिले अलि त्यो भएन भने मेरो ठुलो छोराले चाहिँ याद गर्थ्यो, मामी हिजो यहाँसम्म पुगेको छ, अब आज यहाँ त्यहाँबाट सुनाउनुहोस् न भनेर भन्थ्यो। एकदम उसले त्यसरी इच्छा गर्थ्यो। यसकारणले हामीले राम्रो कुरा सिकायौँ भने उनीहरूको हृदयमा राखिरहेछ, हेर्नुहोस् त। अनि अनुशासन है, अनुशासन नभएको कस्तो हुन्छ, हितो उपदेशमा भनेको छ सुँगुरको नाकमा नथि लगाइदिएको जस्तो रे, एउटा अनुशासन नभएको स्त्रीहरू कस्तो हुन्छ। त आफ्नो घरमा पनि हामीले सिकाएनौँ भने घरमा पनि उसको व्यवहार राम्रो हुँदैन, बिहा गरेर गयो भने तेरो आमाले सिकाएन, तेरो बाउले सिकाएन भन्ने कुराहरू, त्यस्तो कुराहरू आउँदछ, आमा बाउको नाम आउँछ है। हामीले सानोदेखि शिक्षा अनुशासनमा हुर्काएनौँ भनेदेखि भरे गएर राम्रो कुराको पनि कस्तो राम्रो संस्कार दिएको रहेछ, कति राम्रो सिकाएको रहेछ भन्ने कुराहरू हुन्छ। अब हामी पनि आफ्नो बुहारीहरूलाई भन्छौँ नि, राम्रो गऱ्यो भने राम्रो सिकाएको रहेछ होइन, राम्रो सिकेको रहेछ, राम्रो उसमा चाहिँ हुर्काउनु भएको रहेछ उहाँको आमा बाबाले चाहिँ भन्ने कुराहरू अब हामीले पनि भन्छौँ भने हाम्रो छोरीहरूलाई पनि अरूले भन्नुहुन्छ होइन। त्यो कारणले हामीले सधैँ प्रभुको शिक्षा र प्रभुको अनुशासनमा हुर्काउनुपर्छ। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै हामीले यहाँनिर हेऱ्यौँ प्रस्थानको पुस्तकमा है, मूर्ति पूजा, मूर्ति पूजाले चाहिँ के ल्याउँदो रहेछ, श्राप ल्याउँदो रहेछ। हुन त कतिलाई त्यस्तो लाग्ला, ओहो यो के हो, उहाँहरू अर्काको धर्मलाई चाहिँ त्यो भन्दो रहेछ, धर्म होइन यो चाहिँ, धर्म होइन, क्रिस्चियन धर्म नि धर्म होइन त्यो। अब मूर्ति पूजा पनि एउटा मान्छेले सानोदेखि लगाएको बानी भएर मात्रै हो होइन। अनि यहाँनिर हामीले हेर्दछौँ भने परमप्रभुको नाउँ चाहिँ के हो रे, व्यर्थमा नलिनु, व्यर्थमा उहाँको नाउँलाई फलाइ, हाम्रो हृदयदेखि आदर गर्नुपर्दछ, हृदयदेखि नै। अनि हामीले यहाँ पछाडि गएर हेऱ्यो भनेदेखि कति यहाँ भन्नुभएको छ, फेरि पनि आफ्ना बुवा र आमालाई आदर गर, कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिन्छु त्यहाँ तिमीहरूको आयु लामो होस् रे, त्यहाँ जुन ठाउँमा चाहिँ जुन देश उहाँले राख्नु, अब हामी अहिले नेपाल देशमा छौँ, जसले आमा बाउको आज्ञा पालन गर्छ, आदर गर्छ, ती व्यक्तिहरूको चाहिँ आयु पनि लामो हुन्छ अरे है। यहाँ प्रस्थानको बाह्रमा भनेको छ, 20:12 अनि 13 हत्या नगर्नु है। अहिले मान्छेहरू सायद यो शिक्षा नपाएर नै हो, परमेश्वरको अनुशासनमा नहुर्केको कारणले, यो शिक्षा नपाएको कारणले मान्छेहरूलाई हेर्नुहोस् त कति मारेर, बलात्कार गरेर मारेर फालेको छ, एउटा चरा मार्ने जति पनि छैन मान्छेलाई, हेर्नु त, हरायो, 2 दिन भयो, 3 दिन भयो, भरे भर यहाँ लास भेट्यो, वहाँ लास भेट्यो भन्छ। हत्या नगर्नु भनेर यहाँ पवित्र शास्त्रमा छ, धर्मशास्त्रमा हत्या नगर्नु, व्यभिचार नगर्नु भनेर भन्छ, व्यभिचार है। आज कतिहरू चाहिँ यस्तो सानो बालक छोडेर ऊ छिमेकीसँग बाउ के अरे आमा गयो भन्ने कुराहरू सुन्छौँ, बाउले अर्को ल्यायो भन्ने कुरा, त्यस्तो रुवावासीको कुराहरू हामी कति सुन्छौँ, हो यही शिक्षा नपाएर हो। छिनभरको आनन्द, छिनभरको अभिलाषाले गर्दाखेरि एकदमै आफ्नो घरलाई त, हेर्नुहोस् त, हत्या गर्ने केही जस्तो पनि लागेको छैन, धेरै पाप बढिसक्यो नेपालमा पनि। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरोधमा झुटो गवाई नदिनु रे, झुटो गवाई नदिनु, हेर्नुहोस् त, आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु भनेको छ यहाँ त। अरूले त आफ्नो आफ्नो श्रीमतीको भन्दा अरूको श्रीमतीको लालच गर्ने होइन, लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु गधा अथवा त्यसको कुनै पनि थोकको लालच नगर्नु रे, आफूसँग भएको कुरामा चाहिँ सन्तुष्टि रहनुपर्छ, आफ्नो चाहिँ
श्रीमान पनि नराम्रो देख्ने, श्रीमती पनि नराम्रो देख्ने, छोराछोरी पनि नराम्रो, बाउ आमा पनि नराम्रो, सबै अरूको राम्रो। हामी कतिचोटि भन्छ हेर त अरूको छोराले कति कमाइसक्यो, कति के गरिसक्यो, तिमीहरू के गरे, तिमीहरू त खत्तमै गए गुर्जेको है। आफ्नै छोराछोरीलाई धेरै खसाल्छौँ, आज खसाल्यो भोलि खसाल्यो, अनि अघि नै भनेको छ नि बुवाहरू आफ्नो छोराछोरीलाई निराशा रिस नउठाऊ, उनीहरू निराशा हुन्छन् है। कति बाउ आमाले चाहिँ छोराछोरीलाई निराशा पनि बनाइदिन्छन्। लालच नगर्नु है, कुनै पनि अर्कोको छिमेकीको लालच चाहिँ नगर्नु। जब सारा मानिसहरूले अनि त्यहाँनिर प्रभुको है यो कुराहरू चाहिँ परमेश्वरले मसालाई भन्नुभयो, अनि मसाले चाहिँ अरूहरूलाई भन्दै हुनुहुन्छ यो कुराहरू, अनि त्यतिखेर परमेश्वरको त्यहाँनिर उपस्थिति भएको कुराहरू हामीले थाहा गर्दछौँ। जब सारा मानिसहरूले गर्जन बिजुली र तुरैको आवाज सुने र पर्वतबाट धुवाँ उठेको देखे, तब तिनीहरू थरथर कामे र टाढै उभिरहे। तिनीहरूले मसालाई भने, तपाईँ हामीसित कुरा गर्नुहोस्, हामी र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन् रे, किनभने त्यहाँनिर धुवाँ आएको छ, बिजुली चम्केको छ है, एकदमै त्यहाँनिर ठुलो आवाज आइरहेछ, त्यो पहाडै थरथर भएर कामिरहेको थियो त्यो परमेश्वरको उपस्थितिमा चाहिँ। अनि सबैजना डराएको थियो, होइन तपाईँ परमेश्वरसँग बोल्नुहोस् अनि हामीलाई चाहिँ तपाईँले सुनाउनु भयो भने हामीलाई ठिक छ भनेर डराएको थिए। अनि मोसाले मानिसहरूलाई भने, नडर किनकि परमेश्वर तिमीहरूलाई जाँचमा लाएर उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ अरे। हालेलुया, परमेश्वर चाहिँ परमेश्वरको भय मान्ने र अनि पाप चाहिँ नगरोस् भन्ने चाहिँ परमेश्वरको इच्छा हो। हाम्रो बोलीले पाप गर्छौँ, कतिचोटि अर्काको निन्दा गर्छौँ, कतिचोटि अर्काको डाहा गर्छौँ, होइन कतिचोटि अर्काको विरोधमा नराम्रो सोच्दछौँ। कसैको अलिकति राम्रो भयो भने नराम्रो विचार लिँदछौँ, त्यो पनि सबै पाप हो। प्रभु येशूले त भन्नुभएको छ, कसै एउटा स्त्रीपट्टि तिमीहरूको आँखाले के अरे मन जान्छ भनेदेखि चाहिँ आँखा जान्छ भने, बरु दुइटै आँखा लिएर नरक जानुभन्दा बरु अन्ध भएर स्वर्ग जाऊ भन्नुभएको छ है। आँखालाई, आफ्नो आँखालाई पनि अधीनमा राख्नु पर्यो। अहिले त त्यस्तै छ नि, अब कसरी अङ्ग देखाउँ जस्तो गरेर हिँड्दछन् फेरि मान्छेहरू पनि, मास्तिर चाहिँ ज्याकेट लगाएर तलतिर चाहिँ त्यो यति ठुटे के लगाएर हिँड्दछन् होइन, अनि अलिकति कता कता देखाउने जस्तो गरेर। अनि त्यो कारणले गर्दाखेरि पनि हामी होसियारी हुनुपर्छ, हिँड्नेको समय होइन, लाउनेको कुराहरू, हरेक कुराहरूमा हामीले चाहिँ आफूले पनि विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले परमेश्वरले हामीलाई जाँच्नुहुन्छ। मानिसहरू टाढै उभिरहे, परमेश्वर हुनुभएको त्यो बाक्लो बादलको नजिक चाहिँ, उहाँको नजिक चाहिँ मसा मात्र गयो अरे। सबै जानु नसक्दो रहेछ नि त, जो आँटिलो छ, जो साहसिलो छ, जसले चाहिँ आफ्नो आफूलाई ठिक राखेको छ, जसले आफ्नो परिवारलाई ठिक राखेको छ, जसले हजारौँ पुस्तासम्म आशिष आउने काम गर्दैछ, ती व्यक्तिहरू डराउँदैन। बेमानी त हजुर नलखटे पनि डब भाग्छ, बेमानी त मैले गल्ती गरेको थाहा पाएँ होला भनेर भाग्छन्। मोसा चाहिँ कति साहसी थियो, अनि मोसाको आमाले आफ्नो छोरालाई सानैदेखि सिकाएको थियो होइन, त्यो कारणले गर्दा अहिले पनि हामी मोसाको जीवनीलाई हामी पढ्न पाउँछौँ, हामी आशिषित हुन्छौँ। हेर्नु त, मोसाद्वारा चाहिँ मिश्र देशमा जहाँ चाहिँ 10 विपत्ति पनि आएका थिए, किनभने आफ्नो जनहरूलाई छुटकारा दिनलाई परमेश्वरले कति अचम्म अचम्म कामहरू गर्नुभएको थियो। एउटा लट्ठीलाई पनि सर्प बनाइदिनु भएको थियो, लाल समुद्र दुई भाग गर्नुभएको थियो, त्यहाँनिर आफ्नो जनलाई एकदमै सुरक्षित दिनुभएको थियो परमेश्वरले। त्यस कारणले गर्दाखेरि आज मोसाको जीवनलाई हामीले हेर्दछौँ भनेदेखि साँच्चै नै कति साहसी हुनुहुन्थ्यो। अघि हामीले यहोशूलाई हेऱ्यौँ, अनि यहोशू मोसा पछिको चेला हो होइन, मोसाको कामलाई चाहिँ पछि यहोशूले लिनुभएको छ। आज हामीले पनि हाम्रो कामलाई हाम्रो छोराछोरीले लिनेसम्मको बनाउनु पर्यो। ए त्यो बाउले गरेको काम, त्यो आमाले गरेको काम, त्यो आमाले गरेको सेवा, त्यो वास्ता नगरेको छोराछोरी के राम्रो हुँदैन होइन। हामीले जुन चाहिँ जुन परमेश्वरको सेवा गरेको छौँ, त्यो सेवा चाहिँ हाम्रो छोराछोरीले पनि गर्नुपर्छ। यदि हामीले नराम्रो कुराहरू सिकायौँ, नराम्रो कामहरू गर्ने कुरालाई प्रेरित बनाउ एउटा प्रेरणा दियौँ भने बच्चाहरूलाई भरे गएर चार पुस्तासम्म पनि के हुन्छ अरे, मूर्ति पूजा गर्ने होइन, सृष्टिकर्ताको नगरेर सृष्टिको पूजा गर्ने, जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने जीवन जियो भने त चार पुस्तासम्म पनि के आउने छ अरे, डन्डा आउने छ अरे।
हेर्नुहोस् त हामी मरेर गए तापनि हाम्रो आउने पुस्ताले दण्ड पाउनेछ। तर हामी चाहिँ असलै परमेश्वरको डर भयमा जिएर असल कामहरू परमेश्वरले भन्नुभएको वचनलाई परमेश्वरलाई प्रेम गरेर परमेश्वरको भय मानेर परमेश्वरको शिक्षामा परमेश्वरको अनुशासनमा आफू पनि बसेर आफ्नो बच्चाहरूलाई पनि हुर्कायौँ भनेदेखि फेरि आशिष छ हाम्रो हजारौँ पुस्तासम्म हाम्रो परमेश्वर